नमस्ते, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। अनि आज चाहिँ म तपाईहरुलाई होममेड आलुनिमी कसरी बनाउने भनेर यो भिडियो मार्फत देखाउन गइरहेको छु। मैले चाहिँ फर्स्टमा आधा केजी मैदा लिए, अनि त्यसमा बेकिङ सोडा राखे, त्यसपछि चाहिँ मैले नुन राखे मैदा अनुसार, अनि तेललाई पनि राखे। तेल राखिसकेपछि यसलाई मजाले मिक्स गर्दा चाहिँ एकदम मजाले गर्नुपर्छ, भरे मुस्दाखेरि फेरि दल्नु पर्छ। त्यसपछि पानी लाएर मजासँग यसलाई मुस्नुपर्छ। मुस्दाखेरि धेरै साह्रो पनि हैन, धेरै गिलो पनि मुस्नु हुँदैन, भरे बेल्दाखेरि गाह्रो हुन्छ। त्यो यसले ठिक्क आफूलाई बेल्न सजिलो हुने गरेर यसलाई मुसेर राख्ने। त्यसपछि यसलाई म 3 मिनेट छाड्दिन्छु। तपाईहरुले जति पनि राख्न सक्नुहुन्छ, धेरै राख्यो भने चाहिँ एकदमै गिलो हुन्छ। अनि उसिनेको आलु केलाउँदै छु, भरे आलुनिमीको लागि रेडी गरिराख्ने अगाडि नै। यो तातो राम्रो हुँदैन, सेलाएर राखेको चिसो राम्रो हुन्छ। त्यसपछि आलुनिमी मसलाको लागि रेडी गर्दैछु। फर्स्टमा धनियालाई राम्रोसँग फ्राई गर्ने, रातो हुने गरेर, अनि जिरालाई पनि फ्राई गरेँ। अनि फ्राई गरिसकेपछि मैले यसलाई ब्लेन्डरमा ब्लेन्ड गरेर राखेँ। त्यसपछि आलुनिमी सस बनाउँदैछु। ससको लागि चाहिँ फर्स्टमा कराईलाई हिट गर्ने, अनि त्यसपछि चाहिँ आफूलाई कति चाहिन्छ त्यो अनुसार मैले मैदा राखेँ। टेस्टको लागि अजिना पनि राख्ने, अनि नुन पनि टेस्ट अनुसार राख्ने। तपाईले चाहिँ घरमा बनाउँदाखेरि टमाटर सस पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ मैदाको बनाएको छु, अनि मैले चाहिँ यो फुड कलर पनि राखेँ, किनकि यसले चाहिँ एकदमै राम्रो कलर दिन्छ। सेतो पनि बनाउन सक्नुहुन्छ, तर राम्रो देखिँदैन, त्यही भएर मैले चाहिँ फुड कलर लगाएँ। अनि त्यसपछि पानी लगाएँ। पानी लगाइसकेपछि यसलाई चाहिँ राम्रोसँग मिक्स गरेर हिट गर्ने। अनि यसलाई चाहिँ धेरै पातलो अनि बाक्लो नि बनाउनु हुँदैन, ठिक्कको बनाएर सेलाएर राख्ने। अनि म चाहिँ निम्की बनाउनु गइरहेको छु। फर्स्टमा चाहिँ कराईलाई हिट गरेर आफूलाई चाहिने अनुसार तेल लगाउने। निम्कीको लागि चाहिँ एकदमै पातलो बेलेको राम्रो हुन्छ, अनि यसलाई कटिङ गर्दा चाहिँ एकदम राम्रोसँग सेप दिएर काट्यो भने एकदम राम्रो देखिन्छ, खाँदा पनि राम्रो अनि मिठो हुन्छ। तर आफ्नो स्टाइल अनुसार काट्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तातिसकेपछि मैले निम्कीलाई फ्राई गरेँ। फ्राई गर्दा चाहिँ थोरै फ्राई गर्दा राम्रोसँग फुलिन्छ, धेरै लगाउनु भयो भने चाहिँ राम्रो फुलिँदैन, त्यही भएर अलिक मैले चाहिँ थोरै लगाएर फ्राई गरेँ। निम्कीलाई चाहिँ रातो हुने गरेर फ्राई गर्ने। धेरै फ्राई गऱ्यो भने यसको टेस्ट मिठो आउँदैन, तितो हुन्छ, त्यही भएर मैले चाहिँ ठिक्क अलिअलि रातो देखिने हुने गरी फ्राई गरेँ। अब चाहिँ आलुनिमीमा लगाउनको लागि मैले चाहिँ प्याज, धनिया, लेमन, डल्ले खुर्सानी, कागती रेडी गरिसकेको छु। अनि आलुनिमी पनि मेरो रेडी भइसकेको छ, सस पनि रेडी भइसकेको छ। अनि यसलाई चाहिँ आफूलाई टेस्ट अनुसार सबै थोक लगाउन सक्नुहुन्छ, सानो काटेर टेस्ट अनुसार आफूलाई कस्तो मनपर्छ त्यो अनुसार कटिङ गरेर राख्न सक्नुहुन्छ। अब चाहिँ म आलुनिमी रेडी गर्दैछु। स्वाद अनुसार नुन हाल्ने, अनि त्यसको लागि मैले अलिकति अजिना पनि राखेँ। अनि अघि मैले काटेर राखेको डल्ले खुर्सानीलाई पनि राखेँ। त्यसपछि
आलु निम्की मसलालाई पनि राखेँ अनि आफूलाई कतिको गिलो मनपर्छ त्यो अनुसार सस राख्ने। मलाई चाहिँ धेरै गिलो मन पर्दैन, त्यही भएर मैले चाहिँ ठिकै राखेँ। अनि कागती पनि राख्ने अनि यसलाई राम्रोसँग मिक्स गरिसकेपछि मात्र निम्कीलाई लगाउने, किनभने अगाडि नै निम्की राख्यो भने चाहिँ निम्की ओसिएर यसको टेस्ट त्यति मिठो हुँदैन। त्यही भएर पछाडि राख्ने अनि यसलाई राम्रोसँग मिक्स गर्ने। लगभग हाम्रो आलु निम्की चाहिँ रेडी भइसकेको छ खानको लागि। अनि मैले चाहिँ यसको टपमा भुजा पनि राखिदिएँ। खाँदा एकदमै मिठो पनि हुन्छ, देख्दा पनि एकदमै राम्रो देखिन्छ। अनि आजको मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लागेन लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेटौँला। बाई बाई।